हामीले परमप्रभुको चाडको जुन कुरा गर्दैछौँ नि, यो चाड चाहिँ मैले फेरि पनि भन्छु, यो चाड चाहिँ हामीले संसारमा मानेको जस्तो रीतिरिवाज अथवा हामीले मान्दै आएको पर्व जस्तो चाहिँ होइन भनेर मैले तपाईँले बिहान पनि भने। परमेश्वरको एउटा निश्चित समयलाई उहाँले राखिदिनु भएको छ अनि यो चाहिँ परमेश्वरको वार्षिक क्यालेन्डर हो। हरेक वर्ष उहाँले यो चाडलाई सम्झनुहुन्छ अनि कतिले भन्छ यो चाड चाहिँ यहुदीहरूको हो, यहुदीहरूले मान्ने चाड हो। बाइबलमा परमप्रभुले यो चाडलाई स्थापित गर्दै गर्नुहुँदा उहाँले यहुदीहरूको चाड भनेर भन्नु भएन। के भन्नुभएको छ अरे? यहुदीहरूको चाड होइन, तर कसको चाड? परमप्रभुको चाड। यो कुरा हामीलाई बुझ्न राम्रो हुन्छ। अनि कतिले के भन्छ भन्दा यो त यहुदीहरूको चाड हो, यसलाई किन मनाइरहनु, यो त पुरानो नियमको हो। कतिले भन्छ नि है, पुरानो नियमको हो। यो पुरानो नियमको हो भने दशांश कुन चाहिँ नियमको हो? पुरानो नियमको कि नयाँ नियमको? अनि दशांश त फेरि हामी लिन्छौँ त अन्त, होइन? त्यसो भने त हामीले दशांश लिनु पनि हुँदैन, दिनु पनि भएन। पुरानो नियमको मात्रै कुरालाई हेर्ने हो भनेदेखिलाई कतिले भन्छ यो यहुदीहरूको हो। यहुदी जाति भन्दा अर्को जाति चाहिँ अन्य जाति हो जो हामी पर्छौँ। एकचोटि मसँग यो चाड मान्दाखेरि के हुन्छ भन्ने कुराको निम्ति जकरिया 14 अध्याय पल्टाउन सबैजनाले बाइबलमा भेट्नुहुन्छ। जकरिया 16, 17 अनि 18। पास्टर हजुरले तपाईँको बाइबल पढिदिनुहोस् त। जकरिया 14 को 16, 17 अनि 18। अनि यस्तो हुनेछ, यरुशलेमको विरोधमा आइलाग्ने ती सबै जातिहरूबाट बाँकी रहेको हरेक मानिस प्रतिवर्ष सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न र झुपडीहरूको चाड मनाउन माथि जानेछ। अनि यस्तो हुनेछ, पृथ्वीका परिवारबाट जो कोही सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न माथि यरुशलेम जाने छैन, तिनीहरूमाथि पानी पर्ने छैन। अनि मिश्रको परिवारमाथि गएन भने र आएन भने तिनीहरूमाथि पानी पर्ने छैन। महामारी यही हुनेछ, जसद्वारा परमप्रभुले झुपडीहरूको चाड मनाउन माथि नआउने जातिहरूलाई हिर्काउनुहुन्छ। बाइबलले के भनेको छ भने नि, पृथ्वीको कुनै पनि परिवारले यदि परमप्रभुको चाड मनाउँदैन भने चाहिँ उसको जीवनमा के पर्ने छैन? पानी पर्ने छैन। बाइबलमा पानी भनेको चाहिँ आकाशको पानी पनि हो, तर पानी भनेको चाहिँ बाइबलले जहिले पनि आशिष, जागृति, प्रशस्तता, जीवनसँग बाइबलले कुरा गर्छ। भनेपछि हामी परमप्रभुको चाड नमनाउँदा पनि हुन्छ, तर परमप्रभुको चाड मनाउने चाहिँ सुरु गरेपछि फेरि पनि भन्छु हाम्रो जीवनमा के आउँछ? आशिष। अनि अघि हामीले हितोपदेश 10 को 22 बाट के सिकेका छौँ? परमप्रभुको आशिषले हामीले के बनाउँछ? धनी बनाउँछ र तीसँग उहाँले कहिले पनि दुःख पठाउनुहुन्न। बाइबलले यसो भन्छ। संसारले कमाएको धनमा चाहिँ दुःख आउँछ, घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ। तर परमप्रभुको आशिषले हामीलाई धनी तुल्याउँछ। अझै मजाको कुरा के रहेछ भन्दाखेरि परमप्रभुको आशिष चाहिँ कति बेला आउन सुरु गर्छ अरे त हाम्रो जीवनमा भन्दाखेरि जब हामी परमप्रभुको चाडलाई मनाउन सुरु गर्छौँ। सिधै भन्नुपर्दा पृथ्वीको चाडले चाहिँ अलिअलि भए पनि सिद्ध्याउँछ हजुर। दसैँ तिहार क्रिसमसले अलिअलि भए पनि सिद्ध्याउँछ। बाँकी ऋण काटेर भने बोको काट्नै पर्ने। तर हाम्रो चाडमा बोको काट्न पर्दैन, किनभने हाम्रो असली थुमा येशू ख्रीष्टको बलि भइसकेको छ। अलिअलि भएको जाने होइन, बरु अहिलेसम्म नआएको कुरो चाहिँ आउन सुरु गर्छ। यसकारणले गर्दा परमप्रभुको साथ चाड मनाउन जरुरी छ भनेर हामी सिकाउँदैछौँ मण्डलीलाई। तर नेपाली मण्डलीले हाम्रो विरोध गर्दैछ। यी झुटा शिक्षकहरू हुन्। आशिष आउँछ भन्नु चाहिँ राम्रो कि नराम्रो हो?
शैतानले रगडेको गरिबीले रगड्याएको छ, ऋणले रगड्याएको छ, ड्रग्सले रगड्याएको छ, रक्सीले रगड्याएको छ, त्यो चाहिँ ठिक रे बेरे। अहिले भर्खर मैले एकजना रगडेको दाइको कुरो सुने यहाँनिर, यहाँ दाइको म त रक्सीले सक्याउ नि भन्दै हुनुहुन्थ्यो। अहिले बल्ल प्रभुलाई चिन्दैछु, दुष्टले रगड्या हो नि त मलाई, तर अब आशिषले हामीलाई माथि ल्याउने समयमा हामी आइपुगेका छौँ। यसको लागि यरियोको पर्खाल कतिचोटि घुम्नु पर्यो अरे? 7 चोटि। बाइबलमा 7 भन्ने कुरा त यति मिठो कुरा छ नि तपाईँको नि। 5000 भन्दा बढी मानिसहरू थिए एक समय, येशूको समयमा। 5000 त को मात्रै भनेको छ? बाइबल पढ्न थाहा हुन्छ। 5000 त को मात्रै हो? पुरुष मात्रै हो। मेरो क्यालकुलेसन कति छ अरे? एक पुरुषको एक स्त्री, सिधै कति भयो? हम दो हमारे दो, कति भयो भनेपछि हम दो हमारे दो को हिसाबले त्यो भिडमा त्यो चौरमा कतिजना मान्छे थियो? 20,000। 5,000 त पुरुष, यहुदी कल्चर अनुसार पुरुषलाई मात्रै गन्ने हो क्या, स्त्रीलाई नगन्ने हो, बच्चाहरूलाई नगन्ने हो। भनेपछि एक पुरुष, मैले मेरो हिसाब बुझ्नु भयो। स्रोत कति थियो? 5 रोटी र 2 माछा हातमा आइसकेपछि येशूले के गर्नुभयो? नसोची नबोल्नु होला, तपाईँले गलत बोल्नुहुन्छ, मलाई थाहा छ धेरैले। बरु नबोलेकै जाति। के गर्नुभयो येशूले? आकाशतिर हेरेर, स्वर्गतिर भनेको नि, स्वर्गतिर हेरेर उहाँले भन्नुभएको छ, परमेश्वर पिता धन्यवाद, मान्छे छ कति हजार? 20,000। रोटी छ 5 रोटी 2 माछा। उहाँहरू त्यो दिन कुन ठाउँमा हुनुहुन्थ्यो? बेथसैदा। अब भन्नुहोस्, बेथ भनेको के अरे? घर। गुड। सैदा भनेको माछा। उहाँहरू बसेको ठाउँको नाम चाहिँ माछाको घर, माछै छैन फेरि। कति मात्रै छ माछा? 2। अनि प्रभुले फिलिपलाई बोलाउनु भयो, ओ फिलिप कसरी खुवाउनु? फिलिपले के उत्तर दियो? फिलिपलाई किन प्रभुले सोध्नु भएको थाहा छ? फिलिप चाहिँ बेथसैदाको लोकल बोय। के गर्दो रहेछ त फिलिपले भनेर सोध्नुभयो, फिलिप कसरी खुवाउने? फिलिपले भन्यो, प्रभु 8 महिना हामीले काम गऱ्यौँ भने पनि पुग्दैन। ल हेर त बुद्धि। बुद्धि चल्छ नि जब मान्छेको, सत्यनाश। यो चल्न थालेपछि मान्छे सत्यनाश भनेर बुझ्दा हुन्छ। प्रभुलाई 8 महिना काम लगाउने अरे। अब हेर त, 8 महिना ज्यामी काम गऱ्यौँ हामी 12-13 जनाले भने पनि यिनीहरूलाई खुवाउन पुग्दैन। तपाईँ कुरा गर्नुहुन्छ प्रभु। ओहो, मान्छेको यो चलेपछि नि कसैले भ्याउँदैन उसलाई। प्रभुको अगाडि एक्सप्लेन गर्छ, प्रभु पर्खी केटा, के छ तिमीहरूमा त्यो लिएन पहिला, के छ? प्रभु हामीसँग त यति मात्रै छ, त्यही पनि एउटा केटोले खाजा खान भनेर बोकेको 5वटा रोटी रहेछ, 2टा माछा। त्यो ठाउँमा म भइदिए के गर्थ्यो होला भन्नुहोस् त? ल केटा हो, दिनभरि बोल्ने म हो, तिमीहरू त सुन्ने मात्रै, म चाहिँ खाएँ भनौँ दिन्थ्यो होला। तर बाइबलले भन्छ येशू प्रभुले हातमा लिनुभयो। अनि मैले एकदिन प्रभुलाई लिटरली सोधेँ क्या, यो खण्ड म पुरा पढ्छु, यहाँसँग चाड मैले चाडलाई जोड्दैछु। यो त्यो दिन परमप्रभुको चाड हो। परमप्रभुको चाडमा प्रशस्तै हुन्छ, थोरै कुरा पनि प्रशस्त हुन्छ। 7 भन्ने बित्तिकै परमप्रभुको चाड त्यहाँ जोडिहाल्यो। अब 5 रोटी 2 माछा जोडिहाल्यो, रोटी चाड। 7 चाड आयो त्यहाँ पनि। चाड भने वर्षमा एकचोटि धोती लाएर गर्नु भने होइन के, हामीले हरेक दिनमा जिउनुपर्छ चाडलाई। आमेन भन्नुहोस् न। पहिला पहिलामा चाडको आशीर्वाद आउँछ। हजुर, प्रशस्तता। चाडले हाम्रो जीवनमा प्रशस्तताको आशिषलाई लिएर आउँछ। म काठमाडौँ आउनुपर्ने यात्रा लामो छ, हवाई जहाजकै मात्रै यात्रा छ, मजाको कुरा। म संसारको सबभन्दा धनी मानिस हो किनभने मसँग पैसा। तर हामी त्यसो नि भन्दैनौँ, मसँग पैसा प्रशस्तै छ भन्छौँ हामी चाहिँ। फेरि छैन भन्दैनौँ। बोली छैन भन्यो भने छैन नै हुन्छ। तपाईँको नोकरी, तपाईँको व्यवसाय आशिष होइन, त्यो परमप्रभुले दिनुभएको एउटा माध्यम मात्रै हो। त्यो ठाउँमा पनि आशिष चाहिँ परेन भने नि व्यवसाय चौरी परेर जान्छ।
झन् पो फस्टावाला भने त झन् व्यवसाय त झर्दै जान्छ, हुँदैन। हरेक कुरामा परमप्रभुको आशिष आउन जरुरी छ। अनि आशिष आउने एउटा मजाको कुरा तपाईँलाई सिकाइदिन्छु। जीवनमा आशिष कसरी पाउने? अब आशिष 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 भन्दै दौडने हो कि के गर्ने हो त? एउटा कुरा, जीवनमा आशिष पाउने चाहिँ इच्छा गर्नुभयो भने तपाईँले एउटा काम सुरु गर्नुपर्छ। तपाईँ हरेक परिस्थिति र हरेक घटनामा प्रभुलाई धन्यवाद दिन सिक्नुपर्छ। यसले आशिषको ढोका खोल्छ। मैले प्रभुलाई सोधेँ, प्रभु तपाईँले किन स्वर्गमा हेर्नु भएको? प्रभुले मिठो कुरा बताउनु भयो। किनभने धरतीमा हेरेको भए चाहिँ नि कस्तो हुन्थ्यो भन्नुहोस् त? 20,000 मान्छे छ, हातमा रोटी 5वटा छ, 2टा सानसानो माछा छ। म बाजे के गर्छ भन्दा के गर्नु यतिले? केही उपाय छैन। त्यस कारणले गर्दा अङ्ग्रेजीबाट भने भन्छ आवर एन्डिङ इज गड्स बिगिनिङ भन्छ क्या। हामी जहाँ सिद्धिन्छौँ परमेश्वर त्यहाँबाट सुरु गर्नुहुन्छ। सिद्धिएनौँ पछि त फेरि उहाँले सिद्धिनु दिनुहुन्छ। पहिला हामीलाई पास्टर बाबु पनि सिद्धिएरै प्रभुको सेवा गर्नु भएको रहेछ। खुसी लाग्यो मलाई। आवर एन्डिङ गड्स बिगिनिङ। हामी जहाँ सिद्धिन्छौँ परमेश्वर त्यहाँबाट सुरु गर्नुहुन्छ। धेरैचोटि आशा मरिसक्यो, अब त जाति हुँदैन होला, निको हुँदैन होला, अब त म यतिकै हुँदै रहेछु भनेको बेलामा परमेश्वरले काम सुरु गर्नुहुन्छ। यसो हेऱ्यो छैन, तर उहाँले के गर्नुभयो अरे? यो माइन्ड भन्दा नि यो बुद्धि भन्दा उहाँले माथि उचाल्नु भयो, त्यसलाई स्वर्गमा जोडिदिनु भयो। अनि सबैभन्दा पहिला बाइबलले भन्छ उहाँले धन्यवाद दिनुभयो। पिता 5 रोटी र 2 माछाको लागि धन्यवाद। अनि बाइबलले भन्छ धन्यवाद दिएपछि उहाँले आशिष भन्नुभयो। चाड सुरु भयो, आशिष भन्नुभयो। त्यति नै बेला रोटी रुङरुङ बढेको होइन। यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि 5 रोटीले के बताएको थाहा छ त्यो दिन? 5ले नि 5 र माछा दुईटाले परमेश्वरको वचनसँग हामी जोडिनुपर्छ भन्ने कुरा बताउनु भएको। 5 भनेको पहिलो बाइबल भनेको पञ्चग्रन्थ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। सुरुको बाइबल यही त हो, पेन्टाटुक, पञ्चग्रन्थ। सुरुको बाइबल 5 रोटी पञ्चग्रन्थ, 2 माछा। पछि गएर त्यो बाइबल के भयो? पुरानो नियम, नयाँ नियम, दुईटा छ नि अहिले हाम्रो, पुरानो करार, नयाँ करार। त्यो दिन परमेश्वरले नि येशू प्रभुले रोटी र माछा मात्रै बाँडेको होइन, परमेश्वरको वचनको प्रकाश पनि खोल्दै हुनुहुन्थ्यो। जब हामी जोडिन्छौँ नि प्रभुको वचनसँग, उहाँको वचनलाई जब हामी आज्ञा पालन गर्छौँ नि मित्रहरू, हाम्रो जीवनमा आशिषको मूल फुट्न सुरु गर्छ। तपाईँहरू इमान्दार चाहिँ भएर बस्नुहोस् कि प्रभुले तपाईँलाई नि धेरै माथि उठाउनुहुन्छ, धेरै माथि। याद गर्नु होला। किनभने हामीले बिहानदेखि के सिकेका छौँ? परमप्रभुको चक्र कहाँबाट सुरु हुन्छ? फेदबाट सुरु हुन्छ। शिखरमा पुच्छर होइन, गाईको टाउको पूर्व फर्का छ भने पुच्छर कता फर्का हुन्छ रे? पूर्व हो होइन त, कता फर्का हुन्छ? त्यही भएर बाइबलले भनेको छ म तिमीलाई भुइँमा झर्ने पुच्छर होइन तर माथि पुग्ने शिर बनाउँछु। आमेन। तर आज्ञा चाहिँ मान्नुपर्छ है, वचन चाहिँ मान्नुपर्छ। 5 रोटी र 2 माछा भनेको चाहिँ परमेश्वरको वचन भनेको त्यो दिन। अनि वचन देहधारी हुनुभयो भनेको चाहिँ के अरे? येशू प्रभु जन्मनु भयो, उहाँ चाडमा जन्मनु भयो। बासको चाडमा उहाँ मानिससँग बास बस्नुभयो। इङ्ग्लिस बाइबलमा के भनेको छ भने जिजस द वर्ड बिकम फ्लेश एन्ड टेबरनाकल्ड अमङ द पिपल भनेको छ। टेबरनाकल्ड भनेको चाहिँ बास बस्नुभयो। त्यो दिन चाहिँ येशू प्रभुको जन्म थियो। यो चाहिँ झुप्रवासको चाडको दिन पर्छ। 1 देखि 7 महिनाभित्रमा, मोटामोटी मार्चदेखि अक्टोबरको समय हो यो। मैले भने यो चाडमा के पनि गर्नु पर्दैन, जे छ हृदयमा धन्यवाद दिएर पुरा दिनुहोस्। त्यो एउटा फुच्चेले 5 रोटी र 2 माछा ल्याए जुन चाहिँ भेटी परम्परा दियो नि, त्यो भेटी चाहिँ वृद्धि हुन सुरु गर्यो। तपाईँलाई याद छ? त्यो टोकरीमा राखेको भए वृद्धि हुन्थेन। प्रभुले भन्यो अब 50 को लहरमा बस्छ, राइट? बाइबल भन्छ 50 भनेको के हो? पेन्टिकोस्ट, पेन्टा
50 भनेको पेन्टिकस्टको चाड भनेको। अब चाड मनाऊ भन्नुभएको, यहाँ छ चाड। कसले भन्छ नयाँ नियममा चाड छैन भनेर? लुका 9 कथा भन्दैछु मैले। 50-50 गरी बसाऊ, पेन्टिकोस्टको सङ्ख्यामा बसाऊ। अनि जब हामी चाडको समयमा परमप्रभुको उपस्थितिमा बस्छौँ नि, जुटाउने काम परमप्रभुले सुरु गर्नुहुन्छ। जब रोटी बाँड्न चाहिँ सुरु गरे नि, माछा चुडाउन चाहिँ सुरु गरे नि, बाइबलले भन्छ ती 20,000 भन्दा बढी मानिसले खाएर पनि कति डाला? 12 डाला चाहिँ उब्रियो भनेको छ नि त। 12 डालाले एउटा कुरो बताउँछ, परमप्रभुले नि उहाँको ऋतु र समयमा जोडिने जस्तो मान्छेलाई पनि आशिष दिनुहुन्छ। त्यो 12 डाला कसको थियो तपाईँलाई याद छ? त्यो 12 डाला चाहिँ कसरी आयो त्यहाँ? 12 डाला भनेको चाहिँ नेपालीले डाला भन्यो, हामीले चाहिँ मकैको डाला सम्झ्यौँ। वास्तवमा चाहिँ 12 बास्केट भनेको चाहिँ नि चेलाहरूले चाहिँ आफ्नो आफ्नो खाजा बोकेको थिएछ, अघि उडाइसकेको थियो। अनि यसुले चाहिँ केटा हो के खुवाउने भन्दा चाहिँ भिडलाई जेसुकै होस् तपाईँलाई खानु चाहिँ छ भनेर एउटा फुच्चेलाई मागेर चाप्लुसै गरेका तिनीहरूले त्यति बेला त्यहाँनिर चम्चागिरी गरेका। किनभने उब्रिनु कति मात्र उब्रिनु अरे? 12 बास्केट खाँदै खाँदै हालेको तिनीहरूले भने उब्रेको पनि क्या। तर उनीहरू नि परमप्रभुको चाडसँग जोडिएको कारणले गर्दा, परमप्रभुको ऋतु र आशिषसँग जोडेकोले गर्दा नि परमप्रभुले लोभीहरूलाई पनि प्रशस्तै दिनुहुन्छ, डोन्ट वरी। तर चाडसँग जोडिनु चाहिँ पर्यो। अघि खाइसकेको थियो उनीहरूले, ढ्याउ काट्दै प्रभु यिनीहरूलाई खुवाउन त कति महिना लाग्छ? 8 महिनाको ज्याला लाग्छ भन्दै आफू चाहिँ ढ्याउ काट्दै बसिरहेको थियो। प्रभुले थाहा पाउनु भयो। अनि त्यो दिन प्रभुले मिराकल गर्नुभएको कारण चाहिँ त्यो घिचुवा चेलाहरूको लागि पनि हो। तँ आफूहरू मात्रै घिचोस्, म सबैलाई खुवाउँछु। परमप्रभु सबैलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ स्वार्थी छौँ, कुनामा बसेर कति घिच्नु भएको छ, माफ गर्नु होला शब्द चलाएकोमा, तर नेपालीमा योभन्दा राम्रो शब्द अर्को छैन। कति एक्लै घिच्नु भएको छ, आफै मात्रै रेस्टुरेन्ट गएको छ, आफ्नै परिवार मात्रै खाछ, आफै मात्रै लुगा लाछ, अनि दशांश माग्यो भने रिसाउँछ। फेरि तपाईँकोमा 10वटा जुत्ता छ भने नि एउटा जुत्ता, एक जोडी जुत्ता कसैलाई दिनुहोस्, परमप्रभुको निम्ति यो दशांश हुन्छ। तपाईँकोमा 10वटा साडी छ भने कसैलाई एउटालाई साडी दिनुहोस्, परमप्रभुको निम्ति यो दशांश हुन्छ। परमप्रभुलाई तपाईँको साडी, तपाईँको पैसा, तपाईँको जुत्ता चाहिएको छैन, कसैलाई चाहिएको छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। अनि 12 डाला उब्रनुको एउटा अर्थ के थियो भन्नुहोस् त? परमप्रभुले त्यो दिन एउटा कुरा बताउनु भएको, तिमीहरू मसँग चाहिँ जोडिस्, मेरो शिक्षामा चाहिँ आइस्, मेरो आशिषमा चाहिँ आइस्, 50 को लहरमा बसिस्, मलाई पछ्याइस् चाहिँ भने चाहिँ नि वर्षको 12 महिना तिमीहरूलाई प्रशस्तै हुन्छ भन्नुभएको प्रभुले। 7 सङ्ख्या, 7 चाड, 12 डाला, वर्षको 12 महिना। वर्षमा 7 चोटि परमप्रभुको चाड, आशिष वर्षको 12 महिना। गएर कुरा बुझ्नुभयो? परमप्रभुको प्रकाशसँग चाहिँ जोडिन सुरु गरेपछि नि वर्षको 12 महिना हामीलाई पुगिसरी हुन्छ भनेको नि। तपाईँलाई तपाईँको छिमेकीले, तपाईँको मित्रले, तपाईँको आफन्तले पैसा सापट्टि माग्न थाल्यो भने एउटा कुरो बुझ्नुहोस्, तपाईँ साँच्चै आशिषित हुन सुरु गर्नुभएछ। नरिसाउनुहोस्, के साह्रो मेरोमा चाहिँ के साह्रो माग्या नभन्नुहोस्, तैँले राख्न देखाएको छस् र भनेर नभन्नुहोस्। साथीभाइले तपाईँलाई सापट चाहिँ माग्न थाल्यो भने बुझ्नुहोस् परमप्रभुले मलाई आशिष दिँदै रहेछ। त्यो आशिष अनुहारमा देखिँदैछ। घरमा एक गेडा चामल छैन, अधन्यवादी नहुनुहोस् एउटा मान्छे जस्तो। के भने रे, प्रभु मेरो घरमा एक दाना चामल छैन, त्यसको घरमा बोराको बोरा चामल छ। प्रभु तपाईँको बेहोरा त्यस्तै रहेछ त, क्रुसमा लगेर मारेर छ तपाईँलाई भन्थ्यो अरे क्या। सो त्यो प्रकारको अधन्यवादी नहुनुहोस्। तपाईँको जीवनमा परमप्रभुको के खोलिँदैछ? मजाले भन्नुहोस् न, परमप्रभुको के खोलिँदैछ? अनि हितोपदेश 10 को 22 पद अनुसार परमप्रभुको आशिषले हामीलाई के बनाउँछ? अनि तीसँग उहाँले के पठाउनुहुन्न? दुःख पठाउनुहुन्न। अनि आशिष पनि छ, धन पनि छ,
दुःख पनि छैन। ल हेर त अब के गर्ने? ब्याङ्कमा लगेर थुपार्ने? थुपार्ने जति अझै मजाले नयाँ आउनेले बुझ्नु भएन। थुपार्ने जति बाइबलले भनेको, यो मैले भनेको होइन, मूर्ख भन्नुभयो। तेरो प्राण आजै मलाई चाहिएको छ। थुपार्ने मूर्ख। तपाईँसँग जे छ नि त्यसलाई नथुपार्नुहोस्, नगाड्नुहोस्, परमप्रभुको राज्यमा लगानी गरिदिनुहोस्, उहाँको काममा इन्भेस्ट गरिदिनुहोस्। प्रभुले तपाईँलाई नि सधैँभरि, तर एउटा कुरो याद गर्नु होला, इसाई जीवन नि थुप्रिएर प्रभुलाई धन्यवाद दिने जीवन होइन। प्रभु मेरो ब्याङ्कमा 10 लाख छ त, जसले पनि धन्यवाद दिन सक्छ। गोजीमा 10 रुपियाँ नहोस् त्यति बेला धन्यवाद दिने चाहिँ वास्तविक धन्यवाद दिने हो प्रभुलाई। आमेन। प्रभु धन्यवाद, कमसेकम म छु हो। 10 लाख 20 लाख ब्याङ्कमा होस् त धन्यवाद दिन सजिलो हुन्छ उसलाई। धन्यवादले तपाईँको जीवनमा आशिष ल्याउँछ अनि आशिषले तपाईँलाई धनी बनाउँछ अनि त्यो धनसँग प्रभुले तपाईँ दुःख पठाउनुहुन्न। त्यस पछाडि तपाईँले प्रभुको काम मजाले गर्न सक्नुहुन्छ। तर म तपाईँलाई फेरि पनि भन्दैछु, परमप्रभुको आशिष पाउनु हो भने उहाँको समय, उहाँको ऋतु र उहाँको चाडमा हामी जोडिनु पर्छ। अनि वर्षै पछि परमप्रभुले त्यो चाड फर्काइ ल्याउनुहुन्छ। यस कारणले गर्दा यीशु प्रभुले चाड मनाउनु भयो। उहाँ जन्मनु भएको केमा रहेछ? छाप्रो बासको चाडमा। योना 1 को 14, 1 को 1 पनि हो, 1 को 14 उहाँ बास बस्नु भयो। अनि यीशु प्रभु छाप्रो बासको चाडमा बास बस्नु भयो भनेको बाइबलीय प्रमाण के हो? गोठमा। गोठ भनेको छाप्रो हो कि न? छाप्रो। उहाँ महलमा जन्मिनु भयो। तपाईँलाई याद छ यीशु प्रभुको जन्ममा नि एउटा शक्तिशाली ऋतु हुँदै थियो। छाप्रो बासको चाड त्यति बेला परमप्रभुको चाड थियो। त्यही भएर त आकाशमा के देखा पर्यो भनेको छ? त्यो तारा उत्पत्ति कतिमा जोडिएको अरे? 1 को 14 मा परमप्रभुले ऋतुहरूको लागि बनाउनु भएको। अनि तारा देख्यो, ऋतु चिन्यो। तारालाई हेर्दै हेर्दै गयो उठमा। 1 दिन 2 दिन 3 दिन परमप्रभुको चाडमा जाँदैछ भनेर। छाप्रोमा को जन्मेछ? छाप्रोमा यीशु जन्मिनु भएको। यीशु छाप्रोमा जन्मिनु भएको होइन? गाईको गोठ भने छाप्रो त हो नि। चाडको समयमा येशू प्रभु क्रिसमसमा जन्मिनु भएको होइन। क्रिसमस त मूर्ति पूजाको पर्व थियो। त्यसलाई रोमनहरूले ख्रिस्टको नाममा भेला हुने मास भन्थ्यो। तारा अध्ययन गर्ने शास्त्रीहरू अगाडि बढे। तारै हेर्दै थियो। प्रभुको ऋतु र सिजन नै हेर्दै थियो। चाडमै जोडिएको थियो। बिचमा गएर झन्डै माड र जाडमा उनीहरू पनि हराइ पठाएको छ। कहाँ हराए थाहा छ उनीहरू? महलमा राम्रै तारा हेर्दै थियो। एकछिनमा त पारा बिगार्यो साथीहरूले। तारा चाहिँ हेर्न, ऋतु चाहिँ चिन्न छोडेपछि नि एउटा अगुवाले पारा बिगार्छ जीवनमा। तारा हेर्दा चाहिँ ड्याङ्ग के आयो? ठुलो राजमहल। ओहो, यीशु त के हो भनेको छ बाइबलमा? राजा भनेको छ। उहाँको जन्म त कहाँ हुनुपर्ने? महलमै हुनुपर्ने। आगो ताप्दै थियो भनेको छ। जाडो महिना हुनुपर्ने भनेर 25 डिसेम्बर गर्नेहरू चाहिँ तारा होइन महल हेर्नेहरू। यीशु महलमा हुनुहुन्थ्यो? यीशु दरबारमा हुनुहुन्थ्यो? गए त दरबारमा गएर भोलि जागदम खाना पिना राजाको मेजमानमा परि राजासँग अझै मूर्खहरूले गएर के सोध्नु अरे? यहुदीको राजा भनेर जन्मेको चाहिँ यतै पो हुनुहुन्छ कि? त्यति बेलाको राजा यहुदी थियो? त्यहाँ राजा को थियो? हेरोद भनेको यहुदी हो? को हो? रोमी हो नि त। अब बाइबलले भनेको छ यहुदीहरूको राजा जाँदैछ उनीहरू रोमी राजाकोमा। फेरि तिनीहरूलाई ज्ञानी भन्ने कि मूर्ख भन्ने यहाँ आएर मलाई शङ्का लाग्न थाल्यो। अहिले आएर मलाई शङ्का लाग्न थाल्यो भने जस्तो नि हो। अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो भने जस्तो हो। यो मान्छेलाई ज्ञानी भन्ने कि नभन्ने? अब यहुदीहरूको राजा भनेको छ। उनीहरूलाई स्पष्ट बताएको छ केलाई फलो गर्नु? तारालाई फलो गर्नु।
अनि जाँदै गर्दा तिमीहरूले के को कहाँ भनेछ? गाईको गोठमा एउटा बालकलाई गाईले खाना खाने डुँडमा सुताइरहेको भेट। किन उहाँलाई डुँडमा सुताउने? डुँड भनेको खाना, रोटी, गाईले खाना खाने चिज हो। अनि मैले अघि नै भने येशू ख्रीष्ट बेथलेहेम रोटीको घरमा चाहिँ खाना खाने डुँडमा रोटी भएर सुतिराख्नु भएको छ। आमेन। येशू उहाँले पनि मेरो शरीर साँच्चीकै खानेकुरा हो भन्नुभयो नि त उहाँले। त्यत्रो डिरेक्सन निर्देशन पाएको मान्छे गाईको गोठ छोडेर, छाप्रो बास छोडेर अब दरबारतर्फ जाँदैछ। आजको मण्डली पनि वास्तवमा छाप्रोमा हुनुपर्ने, समाजमा हुनुपर्ने, फैलिएको हुनुपर्ने, सबैलाई ठुलो भवनै चाहिएको छ। त्यो चाहिँ दरबार हो। सबैलाई महलै चाहिएको छ। होइन यहुदीहरूको राजा भनेर जन्मेको यहीँ पो हुनुहुन्छ कि फेरि हेरोद नि छक्कै पऱ्यो, ओहो मेरो बदलामा को जन्मियो, अब उसलाई टेन्सन। चर्चले चाड बिर्स्यो, ऋतु बिर्स्यो। उत्पत्ति 1:14 सिजनको लागि, ऋतुको लागि, पर्वको लागि परमेश्वरले ठहराउनु भएको ऋतु बिर्स्यो चर्चले। कति वर्ष बिर्स्यो चर्चले। तर प्रभुले यो अघि भने अल्फा चर्चमा थियो, अब प्रभुले ओमेगा चर्चमा फेरि यो कुरालाई सुरु गर्दै हुनुहुन्छ। हामी चाहिँ ओमेगा चर्च हो। पत्रुसले सुरु गरेको चर्च चाहिँ अल्फा चर्च हो। त्यही भएर येशूले भन्नुभयो म अल्फा पनि हो, म ओमेगा पनि हो, म आदि पनि हो, म अन्त पनि। तर प्रभुले खासमा उहाँ अन्त भनेको होइन, मण्डलीलाई भन्नुभएको छ। लास्ट चर्च भन्नुभएको, अन्तिम दिनको चर्च। त्यो चाहिँ हामीहरू हौँ। वी आर द लास्ट डे चर्च। हामी अन्तिम दिनको मण्डलीहरू हौँ। हामी ओमेगा चर्च हौँ। प्रभुले फेरि ओमेगा चर्चमा उहाँको चाडको ताराको ऋतुलाई फेरि फर्काउँदै हुनुहुन्छ। तर मण्डलीले तारा बिर्स्यो। खास तारा चाहिँ बिर्स्यो कि अन्त त्यो शैतानको तारा पो झुन्डाइन्छ 5 मुखे क्रिसमसमा, ह्याप्पी क्रिसमस भन्दै। अब प्रभुले फेरि त्यही तारालाई, त्यही ज्योतिलाई के भन्नुभएको छ? अब म पछि संसारको ज्योति चाहिँ को हो? तिमीहरू हो भन्नुभएको छ। त्यहाँ पनि प्रभुले चाड भन्नुभएको। ल र त चाड पाइलेपछि छैन हामी? हरेक दिन हामी प्रभुको सुसमाचार घोषणा गर्छौँ, प्रभुको निम्ति ज्योति भएर चम्कन्छौँ, उहाँको चाडलाई हामी पुरा गर्दै गरेको हुन्छौँ। वर्षमा एकचोटि जाँड खाने ऋतु कहाँ भनेको त चाड भनेको? हरेक दिन जिउने भनेको। तारा बिर्स्यो ज्ञानीहरूले। दरबारमा गयो, कति दिन खाइसकेर त झस्याङ्ग भयो। अब हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ भन्नुहोस् त? नेपाली मण्डली झस्याङ्गै भएको होस्। आमेन। ओहो हामीले त के गर्नुपर्ने, के पो गर्दै रहेछौँ भनेर अब हाम्रो प्रार्थनाले नेपाली मण्डलीलाई झस्याङ्गै बनाउनु पर्छ। फेरि तारा, उनीहरू हिँड्न थाल्यो, तारा हिँड्न थाल्यो। अन्तमा त्यो तारा कहाँ गएर अड्यो? फेरि जहाँनिर येशू प्रभु केमा जन्मिनु भएको छ? गाईको गोठ भनेको छाप्रोमा। छाप्रोबासको चाडको समयमा यीशु प्रभु छाप्रोमा जन्मिनु भएको छ। त्यहाँ गएर तारा अड्क्यो नि। ती ज्ञानी भनाउँदा, धनी भनाउँदा व्यक्तिहरूले येशू प्रभुको अगाडि के गरेको छ? घुँडा टेकेर दण्डवत गरेको छ। बाइबलले कसलाई तारा भनेको छ? दानियल 12:3 ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कने छन् औ मानिसहरूलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोर्याउनेहरू चाहिँ ताराहरू झैँ हुनेछन्। ज्ञानी अगुवा परमप्रभुको वचनमा डोर्याउने, परमप्रभुको सत्यतामा डोर्याउने चाहिँ ताराहरू चाहिँ हुनेछ। अबको दिनमा नि प्रिय मित्रहरू, तपाईँ जसै परमेश्वरको वचनको सत्यतामा जिउन चाहिँ सुरु गर्नुहुन्छ, परमेश्वरको विधि विधानलाई पालन चाहिँ गर्न सुरु गर्नुहुन्छ नि, तपाईँलाई परमप्रभुले ज्ञानी अगुवा अनि उज्जवल तारा भनेर तपाईँलाई सम्बोधन गर्नुहुन्छ। त्यो तारा जस्तो जुन ताराले नि ज्ञानी भनाउँदा मानिसहरूलाई येशू प्रभुको अगाडि घुँडा टेक्ने बनाए नि, तपाईँ र म परमेश्वरको वचनको सत्यतामा चाहिँ उभिन सुरु गऱ्यौँ भने नि, हाम्रो निर्देशनमा, हाम्रो अगुवाईमा नि ज्ञानी र धनी भनिएका मानिसहरूले येशू प्रभुको अगाडि घुँडा टेक्ने छ। घुँडा टेक्ने छ येशू प्रभुको अगाडि। यहाँनिर चाड छ प्रियहरू। तपाईँ र मैले परमेश्वरको सेवकाई हरेक दिन गर्दै गर्दा, मानिसहरूलाई सही मार्गमा अगुवाई गर्दै गर्दा नि परमप्रभुको ऋतु, परमप्रभुको चाड त्यो ठाउँमा पुरा हुँदै गरेको हुन्छ। परमप्रभुको चाड कतिवटा छ अरे? 7वटा। त्यो 7वटा चाडहरूलाई 3वटा भागमा बाँडिएको छ। यति बुझ्नु होला। 7वटा चाडहरूलाई
3वटा भागमा बाँडिएको छ। पहिलो निस्तार चाड भन्छ। निस्तार चाडमा 3वटा चाडहरू सँगसँगै छ। तपाईँलाई म भोलि यसको एकदम सजिलो तरिका बताउँछु, जीवनमा नबिर्सिने गरी तपाईँ। तर आज तपाईँले एक दुईवटा एसाइनमेन्ट गर्नुपर्ने हुन्छ, एक दुईवटा होमवर्क गरेर आउनुपर्ने हुन्छ। गर्नुहुने? बाइबल पढेर आउनुपर्ने चाहिँ हुन्छ। फेरि इङ्ग्लिसमा पास ओभर भन्छ, हाम्रो नेपाली बाइबलमा निस्तार चाड भनेछ। यो 3वटा चाड येशू प्रभुसँग जोडिएको छ, पुरानो नियममा, नयाँ नियममा। उदाहरणको लागि यीशु प्रभु निस्तार चाडमा बलि हुनुभयो, गुड फ्राइडेमा होइन। यीशु प्रभु फ्राइडे मर्नु भएको होइन भनेर तपाईँलाई मैले पटक पटक भनिसकेँ। वर्षमा 3 चोटि परमेश्वरले उहाँलाई भेट गर्ने समय राखिदिनु भएको छ भनेर बाइबलले बताउँछ। मसँग प्रस्थान 23 अध्याय, यहाँबाट सिक्नुपर्ने कुरा के हो भने परमप्रभुले वर्षमा कतिपल्ट चाड मनाउनु भन्नुभएको रहेछ? 3 पल्ट। वर्षमा 7वटा चाड कति भागमा? 3 भागमा। अब म पहिलो भागको कुरा गर्छु। यसको व्यावहारिक पक्ष, यसको सबै कुरा तपाईँले बुझ्नुहुन्छ। पहिलो चाडभित्र 3वटा चाडहरू पर्छ। पहिलो चाडको नाम निस्तार नै हो, तर यो चाडसँग पढ्ने 3वटा चाड चाहिँ के हो भन्दाखेरि, सबजनाले भन्नुहोस् ल, अब यो बिर्सिनुहुँदैन तपाईँले। निस्तार चाड भन्नुहोस् त। तपाईँले भन्नुहोस् अखमेरी रोटीको चाड, पहिलो फलको चाड। पहिलो चाडमा 3वटा पर्दो रहेछ एक हप्ताभित्र। यो तपाईँको युजली मार्च र अप्रिल महिनामा पर्छ, अङ्ग्रेजी महिनाको। इजरायलको कन्टेक्स्ट अनुसार चाहिँ गहुँको भर्खर फर्स्ट बाला लाग्दै गरेको अवस्था, जौको पहिलो बाला लाग्दै गरेको फलको समय, यो चाहिँ एक हप्ता मनाइन्छ। अङ्ग्रेजीमा भन्छ पासओभर, फिस्ट अफ अनलिभन ब्रेड, त्यहाँदेखि फिस्ट अफ फर्स्ट फ्रुट भन्छ, पहिलो फल। अब यसलाई यसरी बुझ्नुहोस्, यो चाड यीशु प्रभुसँग जोडेको छ, पहिलो 3वटा चाड। निस्तार भनेको के हो? इजरायलीहरू कम्तीमा 400 वर्षभन्दा बढी कसको दासत्वमा बसे? मिस्रको दासत्वमा। मिस्रको दासत्वमा। जसरी एउटा मानिस आफूले थाहा नपाई जन्मदाखेरि नै के को दासत्वमा जन्मेको हुन्छ? पापको दासत्वमा। मिस्र भनेको पाप, मिस्र भनेको रोग, मिस्र भनेको बिमार, मिस्र भनेको गरिबी, मिस्र भनेको शैतानको पेलाइ चक्र, रगड्याउने कुराहरू मिस्र। हाम्रो जीवनमा मिस्र, सबैको मिस्र छ कि छैन? तपाईँ जन्मदा नै मिस्रमा जन्मनु भएको, पापमा, अधर्ममा, अपवित्रतामा, गरिबीमा, गलत धर्ममा, गलत पूजाआजामा। आजसम्म पनि थुमाको रगतले तपाईँको त्यो कुरा काटिएको छैन भने, निस्तार चाडको थुमाको रगतले त्यो कुरा काटिएको छैन भने तपाईँको जीवनमा शैतानले त्यही कुरा अहिले पनि ल्याइरहेको छ। गरिबी, पैसा रुपियाँको अभाव, ऋणमाथि ऋण, अशान्ति, डरमाथि डर, मृत्युको डर, एक्सिडेन्टको डर, अहिले त झन् कोरोनाको डर। हजुर, यो शैतानको रगडाइ हो। यसले रगडाउँछ यो साइकलमा। तर हामी चाडको साइकलभित्र छिर्ने बित्तिकै नि श्रापको साइकल ब्रेक हुन्छ, आशिषको साइकल सुरु हुन्छ हाम्रो जीवनमा। कुरा बुझ्दै हुनुहुन्छ? अब इजरायलीले प्रार्थना गरे, हे परमेश्वर, हामी दासत्वमा पर्यौँ मिस्रको, हामीलाई छुटकारा दिनुहोस्। बाइबलले भन्छ इजरायलको प्रार्थना परमेश्वरको कानमा पुग्यो। उहाँले इजरायलीलाई छुटाउनको निम्ति कसलाई पठाउनु भयो? मोसा भनेको ख्रिस्ट येशूको पूर्व अवतार हो। अङ्ग्रेजीमा प्री इन्कार्नेसन अफ जिजस भन्छ। यीशु प्रभु जन्मनुभन्दा पहिला मोसा चाहिँ
इजरायलीहरूको मसिहा भएर जन्मिए। तर मोसालाई काट्न मिलेन, मोसा बलिदान हुन मिलेन, किनभने मोसा मानिसबाट जन्मिएको व्यक्ति थियो। मोसालाई बलिदान गर्नु परेन। त्यही भएर एक रात परमप्रभुले मोसालाई भन्नुभयो, ए मोसा, प्रत्येक इजरायलीको घरना अनुसार थुमा ल्याउनु, पाठो ल्याउनु, निष्कोट हुनुपर्छ त्यो पाठो। अनि यो मितिमा बाइबलमा छ, त्यहाँ पढ्नुभयो भने तिमीले बेलुकी साँझ भनेको चाहिँ 3 बजे भनेको येशू ख्रीष्टलाई कति बजी क्रुसमा टँगाइएको? हजारौँ वर्षपछि सेम टाइममा 3 बजे। त्यति बेला काटिएको थुमा चाहिँ यीशु प्रभुको एउटा छाया मात्रै थियो। नयाँ नियम चाहिँ त्यो कुरा पुरा भयो। त्यो थुमालाई काट्नु नसक्नेले परेवा काट्नु, नत्र थुमालाई काट्नु। थुमा चाहिँ निस्कोट हुनुपर्छ, दाग नलागेको हुनुपर्छ। यीशु प्रभुलाई त्यति बेलाको गभर्नरहरूले, त्यति बेलाको शासकहरूले नि सबै टकटकाएर हेर्दाखेरि पनि पन्तियस पिलातसले के भनेको छ, तिमीहरूको यीशुमा म कुनै पनि दाग देख्दिनँ भनेको छ। किनभने थुमा चाहिँ दाग रहित हुनु पर्थ्यो। यीशु प्रभु त्यही थुमा भएर पछि बलिदान हुनुभयो। अनि परमप्रभुले भन्नुभयो मोसालाई, म प्रस्थान 12 को कुरा गर्दैछु, भरे पढ्नु होला। थुमा काट्नु, अनि थुमाको रगतले एउटा भाँडोमा हाल्नु। यसको बारेमा भोलि तपाईँलाई म व्यापक सिकाउँछु अझै। अनि हिसाबको पत्ताले घरको चौकटको माथिपट्टि छ्याप्प रगत लाउनु, यतापट्टि छ्याप्प लाउनु, यतापट्टि छ्याप्प रगत लाउनु। माथिको रगत सरर चुएपछि र यताको रगत र यताको रगतको भाग बसेपछि त्यहाँनिर के बन्यो? क्रुस बन्यो। येशू प्रभु त्यही रात बलिदान हुनुभएको थियो, हजारौँ वर्ष अगाडि। तर त्यो चाहिँ थुमाको रूपमा थियो। पछि प्रभु त्यसरी नै क्रुसमा मर्नु पर्यो। चाड येशू ख्रीष्टसँग जोडिएको छ। कुरा बुझ्दै हुनुहुन्छ? थुमाको रगत त्यसरी ढोकामा लाउनु। अनि प्रभुले त्यो बेलुकी परमेश्वरले मोसालाई अर्को कुरा भन्नुभयो, तिमीहरूले 7 दिनसम्म खमीर नहालेको रोटी खानु। खमीर नहालेको रोटी खानु। खमीर जसले रोटीलाई फुल्याउने काम गर्छ, छिटो अमिल्याउँछ। 7 दिन चाहिँ तिमीहरूको जीवनबाट तिमीलाई फुल्याउने, घमण्ड ल्याउने, तिमीलाई बाइबलमा खमीर भनेको एउटा अर्थ चाहिँ पाप हो। 7 दिनसम्म तिमीहरूले खमीर नहालेको रोटी खानु। अन्त प्रभुले त्यो बेलुका के पनि भन्नुभएको थियो भने, तिमीहरूले त्यो मासुलाई बाहिर लगेर पोल्नु, अनि रोटी चाहिँ खमीर नहालेको बनाउनु, अनि तिमीले त्यो राति मिश्रबाट भाग्नको लागि रेडी हुनु। राम्रो बुझ्नुहोस् है कथा। अनि तिमीहरूले त्यो रोटी चाहिँ केसँग खानु भन्नुभएको थियो प्रभुले? केसँग? तितो सागसँग। गुड। तितो सागसँग खानु भन्नुभएको चाहिँ प्रभुले के भन्नुभएको थियो त्यो बेला? के तिमीहरूले मिश्रमा पाएको, पुरानो जीवनमा पाएको तितो कुरा चाहिँ जम्मै निलेर मात्रै तिमीहरू सफा भएर बाहिर निस्कनु भन्नुभएको प्रभुले। आमेन। तपाईँले पुरानो जीवनको तितोपन खानु भएको छैन भने तपाईँ राम्रो इसाई बनिएकै छैन। तपाईँलाई तितोले पोलिबस्छ, तितोले नराम्रो बनाइबस्छ। त्यसले यो गरेको, त्यो गरेको, चोटिदिएको, कनिके। तितो चाहिँ अखमिरी रोटीसँग हामीले खाइसकेको हुनुपर्छ। अनि वर्षमा एकचोटि हामीले अखमिरी चाडलाई सम्झिँदै गर्दा, निस्तार चाडलाई सम्झिँदै गर्दा के भनेको भन्दा नि, प्रभु मैले यो वर्षमा यदि कसै गरी तितो कुरा मैले लिएको छु भने आज निलेर म सफा भएर अगाडि बढ्दैछु भनेको। हरेक वर्ष नयाँ आशिष भनेको चाड भनेको चाहिँ। अब फेरि अहिले हामीले तितो साग नै खोज्नु परेन। यसको लागि येशू ख्रीष्टको रगत उपलब्ध छ हाम्रो निम्ति। म भोलि सिकाउँछु यसको विषयमा तपाईँलाई। निस्तार चाड भनेको थुमा बलिदान गरेको रगत, अखमिरी रोटी भनेको 7 दिनसम्म खमीर नहालेको, पाप नभएको खमीर बिनाको रोटी भनेको चाहिँ कोरिन्थीको किताबमा म तपाईँलाई पछि यसको रेफरेन्स दिन्छु। पावलले के भनेको छ, तिमीहरूमा भएको पुरानो खमीर निकाल। खमीर भनेको घमण्ड, खमीर भनेको दुष्टता, खमीर भनेको व्यभिचार, खमीर भनेको यति साह्रो पुरानो जीवन, त्यो निकालेर तिमीहरू बाहिर निस्क। कति दिन? 7 दिन। अनि तिमीहरू बाहिर निस्किसकेपछि एउटा इसाई
पापको खमीर, अधर्मको खमीर, दुष्टताको खमीर, विभिन्न प्रकारको खमीरबाट अलग भएर निस्कन्छ। 7 दिन अखमीरी भएर निस्कन्छ। अनि तपाईँलाई याद छ, इजरायलीहरू अगाडि बढ्दै गर्दा बाटोमा एउटा ठुलो बाधा के देखा पर्यो अगाडि बढ्नलाई रोक्ने? लाल समुद्र। तर बाइबलले के भन्छ भन्नुहोस् त? मोसालाई परमप्रभुले उसको लौरो हान्न लगाउनु भयो। लाल समुद्र के भयो? 2 भाग भएर पानीको थुप्रो भयो। यसरी पानीको थुप्रो भयो, पानीको सुरुङ भएको खासमा। त्यति बेला इजरायलीहरूले नि पुरानो जीवनलाई बिर्सेर आफूसँग भएको पापको खमीरलाई छोडेर नि त्यो दिन चाहिँ उनीहरू बत्तिस्मा भएर बाहिर निस्क्यो। त्यो चाहिँ इजरायलको बत्तिस्मा थियो। आज हाम्रो आत्मिक जीवनमा पनि पाप र अधर्मलाई छोडेपछि हामी डुबेर बाहिर निस्कनु भनेको चाहिँ पुरानो कुरालाई फालिकन बत्तिस्मा लिएर अगाडि बढ्नु भनेको। परमप्रभुको चाड त यहाँ मात्रै होइन नि। परमप्रभुको चाड त उत्पत्ति 3 अध्यायमा पनि थियो। आदम र हव्वाको लाज ढाक्नको लागि बाइबलले भन्छ परमप्रभुले के गर्नुभयो? छालाको लुगा बनाउनको लागि पशुलाई मार्नुभयो। र पनि पृथ्वीमा पाप बढेको बढे भयो। अन्तमा उत्पत्ति 6, 7 अध्याय, 8 अध्यायहरूमा परमप्रभुले समस्त पृथ्वीलाई के गर्नुभयो? बप्तिस्मा दिनुभयो। परमप्रभुले बप्तिस्मा दिनुभयो। सारा पृथ्वीको दुष्टतालाई पानी मुनि मार्नुभयो। 8 जनाको परिवारलाई परमप्रभुले बप्तिस्माबाट माथि निकाल्नु भयो। अनि उहाँले पृथ्वीलाई फेरि नयाँ गरी सुरु गर्नुभयो। नुहको जल प्रलय चाहिँ परमप्रभुको बप्तिस्मा थियो। दुष्टता मर्यो, खमीर मर्यो, नराम्रो मान्छे मर्यो, नराम्रो कुरा मर्यो। परमप्रभुले पृथ्वीलाई फेरि नयाँ गरी सुरु गर्नुभयो। आमेन। हाम्रो इसाई जीवनमा पनि हामीले पुरानो खमीर निकाल्छौँ। त्यही भएर अखमीरी रोटीको चाड भनेको चाहिँ नि यो चाडमा चाहिँ हामी आफैभित्र भएको दुष्टतालाई निकालेर अगाडि बढ्ने चाड हो। वर्षमा एकपल्ट। पहिलो भागमा 2टा कुरा गरेँ मैले। निस्तार चाड, बलिदान गर्ने। दोस्रो के को चाड? अखमीरी रोटीको चाड। त्यो भनेको चाहिँ म आफै भनेको अखमीरी रोटीले चाहिँ येशू प्रभुलाई पनि बताउँछ। येशू प्रभु 3 दिन 3 रात पृथ्वीको गर्भमा अखमीरी भएर गाडिनु भयो भनेको छ। अनि 3 दिन बादमा बौरी उठ्नु भयो। अनि बौरी उठ्नु भयो भनेको चाहिँ येशू प्रभु चाहिँ पहिलो फल बनिनु भयो। मुर्दाबाट बौरी उठ्ने पहिलो फलको चाड भनेको चाहिँ तेस्रो चाहिँ पहिलो फलको चाड हो। आमेन। निस्तार चाड, थुमाको रगत बगाउने चाड, अखमीरी रोटीको चाड, आफूमा भएको दुष्टतालाई निकाल्ने चाड, अनि पहिलो फलको चाड भनेको जसरी येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नु भयो, एक दिन मेरो पनि बौरी उठ्छ भनेको। एक दिन म पनि बौरी उठ्छु भनेको। म मर्नु, म गाडिनु, म बौरी उठ्नु भयो भने चाड जोडिएको रहेछ जीवनमा। अब कसले भन्छ नयाँ नियममा चाड छैन भने? तपाईँ पुरानो नियमको हो? तपाईँ मरिसक्नु भएको हो? हजुर। अन्त हामी जिउँदैछौँ त, गाडिएको त छैनौँ। चाड पुरा भयो? चाड पुरा भयो? भाग छैन। म बौरी उठेको दिन मेरो चाड पुरा हुन्छ। आमेन। कसले भन्छ चाड पुरानो नियमको भने? मसँग आएर कुरा गरोस् त उसले, बाइबल पल्टाएर। अबिब महिनाको हो, यो चाहिँ परमेश्वरको क्यालेन्डर हो, जो चाहिँ अहिले इजरायल देशले मान्छ। क्यालेन्डर इजरायलको होइन, त्यो क्यालेन्डर परमेश्वरको हो। पहिलो 3वटा चाड के रहेछ? निस्तार चाड, अखमीरी रोटीको चाड, पहिलो फलको चाड। पहिलो फल चाहिँ वास्तवमा को हुनुहुन्छ अरे? म बौरी उठेको दिन पनि पहिलो फल एउटा चाडकै म पनि हिस्सा बनिन्छु। मरेर बौरी उठेको दिन चाड सिद्धिएछ? सुरु भएको छ नि, के सिद्धि? म मरेकै छैन। तर एउटा चाहिँ पुरा भयो मेरो जीवनमा। मेरो मिश्रको पुरानो जीवन मैले बप्तिस्मामा गाडेँ। म अखमीरी भएर बाहिर आएँ। अनि म आज नयाँ व्यक्ति भएर बौरी उठेको छु। म भित्र चाड छ। येशूको रगत म हरेक दिन मुखले घोषणा गर्छु नि, म हरेक दिन निस्तार चाड मनाउँछु। निस्तार चाडमा वास्तवमा त्यो राति प्रस्थान 12 अध्यायमा के भयो?
हामीले अङ्ग्रेजीमा पास ओभर भन्छौँ, नेपालीमा निस्तार भने के हो? पहिला अङ्ग्रेजी बुझौँ। पास भन्नुहोस् त, ओभर भन्नुहोस् त। भन्छ पास ओभर भनेको के हो? क्रस गर्नु, सर्नु। के सर्नु? त्यो बेलुकी के सर्यो? अब बाइबलको हिस्ट्री नबुझ्नेलाई नि पास्टर अब चाँडो बुझाउनु गाह्रै पर्छ, बाइबलले नपढ्नेहरूलाई चाहिँ। अघि मैले भने नि के जस्तो बाइबल खाने, कहिलेकाहीँ केक जस्तो गरी खानेलाई साह्रो पर्छ, डेली ब्रेड जस्तो खानेलाई चाहिँ सजिलै पर्छ। तर बाइबललाई केक जस्तो चाहिएको बेलामा यसो क्रिसमसमा मात्रै खानेहरूलाई चाहिँ साह्रो छ चाड बुझ्न। खासमा चाड बुझ्नको लागि चाहिँ पुरानो नियम र नयाँ नियम चाहिँ डल्लै खाएको हुनुपर्छ। त्यो बेलुकी के पास ओभर भयो? मृत्युको दूत। किनभने परमप्रभुले के भन्नुभएको थियो? आज बेलुकी मृत्युको दूत आउँछ अनि त्यसले प्रत्येक घरनाको कसलाई? पहिलो फललाई मार्छ। गाई बस्तुदेखि लिएर राजाको हरेकको पहिलो फललाई मार्छ। तर तिमीहरू चाहिँ मेरो निम्ति पहिलो फल भएर उम्रन्छौ फेरि बाहिर गएर। आमेन। गहिरो कुरा छ। यु विल बी माई फर्स्ट फ्रुट। त्यही भएर फिस्ट अफ फर्स्ट फ्रुट, पहिलो फलको चाड भनेको नि। तितो खानु, रोटीमा खमिर नहाल्नु, सोडा नहाल्नु। त्यो बेलुकी मृत्युको दूत आयो अनि परमप्रभुले भन्नुभएको थियो जुन घरमा क्रुस देखिन्छ, थुमाको रगतको छाप देखिन्छ, त्यो घरलाई के गरिनेछ? पास ओभर गरिनेछ। त्यो घरको पहिलो फल मर्दैन, तर तिमीहरू चाहिँ पहिलो फल भएर झन् वृद्धि हुँदै जान्छ। अब कुरा बुझ्नुहुन्छ तपाईँले? अहिले बल्ल बुद्धि खुल्यो भन्ने हुनु होला। हो, पक्का हो मृत्युको दूत। तर सुन्नुहोस्, जुन व्यक्तिको जीवनमा येशू प्रभुको रगतको छाप थियो नि, त्यो व्यक्तिलाई मृत्युको दूतले पास ओभर गरेर जान कर लाग्यो। परमप्रभुले त्यो बेलुकी भन्नुभएको चाहिँ त्यो बेलुकी मृत्युको दूत आउँछ अनि जसको घरमा म क्रुस देख्छु, थुमाको रगतको छाप देख्छु, निस्तार चाड मनाएको देख्छु, त्यो व्यक्तिलाई चाहिँ मैले पेसाक गर्छु। अनि पेसाक भनेको चाहिँ अङ्गालो मार्नु अथवा अङ्कमाल गरेर कसैलाई सुरक्षा गर्नु भनेको। परमप्रभुले त्यो बेलुकी के भन्नुभएको थियो भने नि जुन जुन घरमा म रगत देख्छु त्यो घरलाई म मेरो सुरक्षाको अङ्गालोको सुरक्षाभित्र राख्छु। अनि मृत्युको दूतले त्यो परिवारलाई छुन सक्दैन। संसारभरि कोरोना भाइरस आयो, तर त्यो घर जुन घरमा ख्रीष्ट येशूको रगत थियो त्यो घरलाई परमप्रभुले अङ्गालो मार्नुभयो। त्यो घरलाई कोरोनाले छुन पनि सकेन, न कहिले छुन सक्नेछ। एक्ज्याक्टली कोरोना र इजरायलको समयको कुरा एउटै हो। मृत्यु मृत्यु, डर डर डर। त्यो बेलुकी मिश्रको जम्मै पहिलो फल मर्यो, तर इजरायल चाहिँ पहिलो फल भएर अझै देखाउनु पर्यो। यति बेला मण्डली चाहिँ खासमा पहिलो फल भएर संसारमा देखा पर्नु पर्ने हो। हामी नै सबैभन्दा लास्टको फल भइरहेछौँ। दुःखको कुरा छ। अब कुरा बुझ्नु हो तपाईँले। परमप्रभुले त्यो दिन रगत भएको घरलाई के गर्नु पर्यो? पेसाब गर्नुभयो भन्नुहोस् त। आज पनि जब हामी येशू ख्रीष्टको रगत र क्रुसको सुरक्षाभित्र हुन्छौँ नि, परमप्रभुले हरेक मृत्यु र अन्धकारको कुराबाट हामीलाई पेसाब गर्नुहुन्छ। आज पनि पेसाब गर्नु। त्यही भएर चाड हामीलाई नमरेसम्म चाहिन्छ। आमेन। कतिले भन्छ नयाँ नियममा कहाँ छ? म बताउँछु। येशू प्रभुको रगत हामीलाई आज पनि चाहिन्छ। येशू प्रभुको रगत हामीले कन्फेस पनि गर्नुपर्छ। येशू प्रभुको रगत हामीले कन्ज्युम पनि गर्नुपर्ने हुन्छ, लिनु पनि पर्ने हुन्छ। जति धेरै प्रभुको रगतलाई कन्फेस अनि कन्ज्युम गर्छौँ नि, हाम्रो जीवन दुष्टको आक्रमणबाट सुरक्षित रहन्छ। दुष्टले हामीलाई रगेट्न सक्दैन। त्यसको साइकल हाम्रो जीवनमा काम गर्दैन, तर परमेश्वरको आशिषको साइकल हाम्रो जीवनमा काम गर्न सक्छ। Isn't it beautiful? मजाको कुरा छैन यो? त्यही भएर त हामी चाडलाई महत्त्व दिन्छौँ त। अब हामीले फेरि थुमा बोका खोजेर दाग कथा छ कि छैन परेन। बाइबलले भन्छ हाम्रो निस्तारको थुमा येशू ख्रीष्ट बलि भइसक्नु भएको छ। उहाँको रगतलाई परमप्रभुले भन्नुभयो थुमा काट्नु, रगतलाई केमा हाल्नु? भाँडोमा हाल्नु,
अनि हिसपको पत्ताले चोप्नु अनि क्रुस बनाउनु। मलाई के लाग्थ्यो भने हिसपको पत्ता भनेको चाहिँ एकदम स्पेसल घाँस होला, स्पेसल रुख होला भनेर तपाईँ पनि म जस्तै सोच्नुहुन्छ होला। हिसपलाई रिसर्च गरेको त हिसप भनेको त मरुभूमिमा, मिडल इस्टमा, इजरायलमा जता पायो त्यतै उम्रिने घाँस त भन्नुभएको रहेछ परमप्रभुले। नेपालीमा इलामे बनमारा भने जस्तो जानी पाइने। म त कति न हिसप भने त चन्दनकै पो होला भने त कहाँबाट हुनु, जमिनमा उम्रिने इलामे भन्नुभएको छ परमेश्वरले। त राम्रो बुझ्नु होला। यसको म मिनिङ तपाईँलाई बताउँछु। अब यसको लागि तपाईँले अलिकति मसँग डिपर मिनिङमा जानुपर्छ। बिहानै सिकाएको छु, गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क। लेवी 17:11 हुनुपर्छ। यस किनभने जीवधारीको प्राण यानि कि लाइफ त्यसको केमा हुन्छ? रगतमा। के हुन्छ अरे हाम्रो? रगत सकिने बित्तिकै जीवन सक्यो भने जस्तै रगतमा जीवन डालिदिनु भएको छ परमेश्वरले। त्यो रगतमा जीवन भन्दा कहिलेकाहीँ बढी मृत्यु देखा पर्छ। नम्बर 1 रोग। अस्पतालमा जाने बित्तिकै पहिला तपाईँको के चेक गर्छ अरे? पहिला त जिब्रो देखाउन लाउँछ। आधाउधी बिमार जिब्रोले पत्ता लागिहाल्छ। आत्मिक जीवन पनि कस्तो छ भन्ने उसको बोलीबाट थाहा भइहाल्छ। परिवार कतिको स्ट्यान्डर्ड हो भनेर थाहा पाउनु पर्यो भने केटाकेटीको बोली वचन चेक गर्नुपर्छ अरे, परिवार स्ट्यान्डर्ड भइहाल्छ। परिवार कतिको सफा हो भनेर थाहा पाउनु पर्यो भने टोयलेट चेक गर्नुपर्छ अरे, सरसफाइ थाहा भइहाल्छ। मान्छे कतिको सफा हो भनेर चाल पाउनु उसको दाँतको गन्ध चेक गर्नुपर्छ अरे, थाहा भइहाल्छ। आत्मिक मान्छे कतिको स्तरीय छ भन्ने उसको बोलीबाट थाहा भइहाल्छ। पुलपिटबाट बोलेको बोलीले होइन, उसले दैनिक जीवनमा बोल्ने बोली। त्यही भएर हामी पैसा छैन भन्दैनौँ, पैसा के भयो? सस्तै भयो भन्छ अनि प्रभुले त्यसरी काम गर्नुहुन्छ। हामी यता 16 दुईटा गरेर 32 भनेर रोगलाई बढाउँदैनौँ। मलाई यहाँ सन्चो भएको छ भन्छौँ, सन्चो भएको छ। एकछिनमा प्रभुले साँच्चै सन्चो गर्नुहुन्छ। यतै दुख्या छ भन्दैनौँ हामी। यो नेपालीले शब्द पनि कहाँबाट पाए अलिअलि ज्वरो आउनु हुँदैन, हन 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 भनिहाल्छ। अलिकति कम्मर दुख्नु हुँदैन, कट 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 कट। इङ्ग्लिसमा यस्तो शब्दै छैन, पेन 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 भन्न मिल्दैन इङ्ग्लिसमा। नेपाली बढी बिमार भएको शब्दैले हो। अलिअलि पोल्या छैन के भन्छ? भत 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 भत। आमा आफै बढाएको बढाइ गर्छ। तपाईँलाई ज्वरो आउँदैछ भने, तपाईँलाई रोग देखिँदैछ भने भन्नुपर्छ येशूले खानु भएको कोर्राको चोटमा म निको भएँ। किनभने बाइबलले भन्छ। अब अर्को कुरा, एउटा जीवन रगतमा हुन्छ, अर्को जीवन तपाईँ र मेरो बोलीमा हुन्छ भनेर बाइबलले भन्छ। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जीवन र मृत्युको शक्ति केमा हुन्छ? बोलीमा हुन्छ। एउटा जीवन रगतमा हुँदो रहेछ, त्यो जीवनलाई जीवनमै बढाउने कि त्यो जीवनमा श्राप हाल्ने, त्यो चाहिँ केले गर्दो रहेछ? बोलीले। तपाईको रगतमा डायबिटिस नै कुद्दैछ भने पनि भन्नुपर्छ मेरो रगतमा सुगर छैन, मेरो रगतमा सबै कुरा नर्मल छ येशू ख्रीष्टको नाउँमा भन्दै गर्दा नर्मल हुन सुरु गर्छ। हेटौडामा थिएँ म, बिहानको सेसन बोल्दैछु, एउटा बुढी बोजू घरि बाहिर जान्छे घरि भित्र आउँछ नि। यहाँ पनि कोही कोही त्यस्तो हुनुहुन्छ नि। अब गर्नु होला, घरि बाहिर जान्छ घरि भित्र आउँछ, मलाई डिस्टर्ब। मैले भने ए बस्नुहोस्, होइन गुरुबा मलाई यहाँ दुखिरहेछ। मैले नदुख्यो भन्नुहोस्, अनि दुख्दैन। बोजू त पुरा रिसाउनु भएछ, मार गाली गर्नु। दुख्यो नभन्नुहोस्, तपाईँ आज नै निको हुँदै हुनुहुन्छ। मैले वचन बोल्दा तपाईँ निको हुनुहुन्छ भने कि बोजूले पत्याइनन्। अनि बेलुकी पो म क्याम्प कमान्डेन्ट सबै सिद्धियो। अनि त्यो बोजू त भुइँमा बसेर पेपर प्लेटमा भात र पानी खाँदैछन्। बुढी बोजू
मलाई त यति चित्त दुख्यो। मैले अब भाइहरूको थाहा छैन, यो के हो यो? हामीलाई चाहिँ मेरो मासु भात खुवाउने सबजना, यो बोजूलाई भने होइन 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 बाबु, म मासु दाल तरकारी सब्जी केही खानुहुन्न। मलाई 2टै किडनी फेल भएको छ, म प्रोटिन भन्ने खानै हुँदैन, अनि त्यही भएर पानी र भात खा बाबु। बिहान हजुरले गाली गर्नुभएको मलाई नै हो। मलाई दुख्दैन भन्नुपर्छ बोजू भने फेरि गराएँ, दुख्दैन भन्नुपर्छ, अनि दुख्दैन खै बाबु भनेर खानु। म गएँ, ठिकै छ, कहानी सिद्धियो, त्यो च्याप्टर क्लोज भयो। लगभग त्यसको 3 महिनापछि म नेपालको कालासोती भन्ने ठाउँमा नवलपरासी जिल्लामा वचन बोल्न आउनुपर्ने आएँ। निकै यात्रा गरेपछि जङ्गलभित्र एउटा गाउँमा लगे मलाई, अनि त्यो घरमा गएर पश्चाताप प्रार्थना र प्रचार गर्नुपर्छ यो ठाउँमा भनेर मैले डङ्केडङ्ग बोलेँ। तर त्यो मध्येमा सबैभन्दा मजा चाहिँ कति बेला आयो भने रातको 10:30 भएको छ, चिसो तराईको पुस माघको बेलामा यति चिसो छ, तर एकजना बजुनी यति चर्को आवाजमा प्रार्थना गर्नुहुन्छ, प्रभु मैले प्रार्थना नगरेर यहाँ आज यस्तो भएको, प्रभु मैले प्रचार नगरेर आजदेखि म प्रार्थना नै गर्छु प्रचार नै गर्छु, बच्चा बढी कराउँछ, मलाई त रमाइलो लाग्यो भित्रबाट। तर मेरो आँखाले भन्छ यो बुढीलाई मैले कहाँ देखाँ हो, पहिला देख्न त यो बुढीलाई कतै देखाँ हो, तर राछ बढी उफ्रिया छ। म खाना खानु गएँ, अनि बिहान उठिसकेपछि पो घरको छोरीले के भन्नुभयो, हाम्रो आमाले हजुरलाई एकदम भेट्न खोज्नु भएको छ, अस्ति धेरै गाली गर्नु भएको थियो रे, के अरे दुख्यो भन्दा नि दुख्या छैन भन्नु भएको थियो रे, अनि हजुरलाई भेट्न। मलाई चिसो लाग्यो त्यो। म त त्यही बोजूको घरमा भात खाएर सुतेर चाहिँ त्यो राति त हिजो राति प्रार्थना गरेँ त त्यो बोजू पो रहेछ। अनि मैले भेटेँ, आमै कस्तो हुनुहुन्छ भनेको त बाबु तपाईँले मलाई गाली गर्नु भएको त काम लाग्यो, मेरो किडनी 2टै जाति भयो, अहिले म सब खाने भएको छु। बोलीले केले रगतमा त जीवन छँदैछ नि, तर त्यो जीवन घिटिक घिटिक भएर बाँच्ने कि हजुर जीवन बोलेर स्वस्थ भएर बाँच्ने यो तपाईँ मेरो आफ्नै बोलीमा छ भनेर बाइबलले भन्छ, मैले होइन। म चाडको कुरा गर्दैछु, निस्तार चाड। हरेक दिन हामीलाई निस्तार चाडको रगत चाहिन्छ। त्यही भएर प्रभु वचन हरेक दिन खाँदा नि राम्रो हुन्छ भनेको क्या मैले, हरेक सङ्गतिमा खानुहोस्। परमप्रभुले मूसालाई भन्नुभएको थियो थुमा काट्नु, भाँडामा रगत जम्मा गर्नु, केले? हिसपले। हिसप भनेको जहाँ पनि पाइने पत्ता, जहाँ पनि पाइने पात, हाँगा। ओके, आजको दिनमा पनि त्यो निस्तार चाड हामीले कसरी मनाउँछौँ त? रगत हामीले काट्नु पर्दैन, हाम्रो अगाडि ख्रीष्टको रगत जहिले पनि छ। असली थुमा येशू प्रभु निस्तार चाडको दिन मर्नु भएको हो, गुड फ्राइडेको दिन होइन। येशू प्रभु गुड फ्राइडेमा मर्नु भएको होइन है, झुट हो त्यो, झुट। सत्य सत्य हुन्छ, एकजनाले मात्रै माने पनि झुट झुटै हुन्छ, 1000 जनाले माने पनि। सत्यतामा आउनुपर्छ हामी। यीशु प्रभु निस्तार चाडमै मर्नु भएको। प्रस्थान 12 अध्यायमा हजारौं वर्ष अगाडि परमेश्वरले राखिदिनु भएको मितिकै दिन परमप्रभु मर्नु भएको, हजारौं वर्ष पछाडि यीशु प्रभु मर्नु भएको हजारौं वर्ष पछाडि त्यही मितिमा एक्ज्याक्टली आज हाम्रो अगाडि येशू ख्रीष्टको पवित्र थुमाको रगत हाम्रो अगाडि छ, अनि हिसाब पनि हामीसँगै छ। त्यो दिन चाहिँ नि जहाँ पनि पाइने पत्ता प्रयोग गर्नु भनेको चाहिँ तपाईँ र मैले चाहिँ आज जहाँ पनि उपलब्ध हुने हाम्रो बोलीलाई प्रयोग गर्नु भन्नुभएको परमेश्वरले। त्यो दिन हिसाब, आज बोली। हिसाबको पत्ता यो चाहिँ मेरो पत्ता। येशू ख्रीष्टको रगत भन्दै गर्दा नि त्यो रगतलाई त्यो दिन के गरिनु पर्थ्यो? डुबाएर लगाउनु पर्थ्यो हैन? आज पनि तपाईले नि म मेरो जीवनमा येशू ख्रीष्टको रगत लाउँदैछु, यो भोजनलाई येशू ख्रीष्टको रगत लाउँदैछु, यो पानीलाई येशू ख्रीष्टको रगत लाउँदैछु, मेरो यात्रालाई येशू ख्रीष्टको रगत लाउँदैछु, मेरो घरलाई, मेरो गाडीलाई, मेरो सबै कुरालाई येशू ख्रीष्टको रगत लाउन चाहिँ सुरु गर्नु भएपछि नि परमप्रभुले तपाईलाई पेशाब गर्न सुरु गर्नुहुन्छ। कोरोना भाइरस भन्दा डरलाग्दो भाइरस आउँछ भन्नुभएको छ प्रभुको दासहरूले।
त्यो डरलाग्दो भाइरस आउँदै गर्दा पनि नि ख्रिस्टको रगतमा चाहिँ जिउने, परमप्रभुको चाड निस्तारको चाडको थुमाको रगतमा चाहिँ जिउने आदत छ भने हरेक परिस्थितिमा परमप्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ। यसकारणले गर्दा हामीलाई चाड हरेक दिन चाहिन्छ मेरा प्रियहरू। विशेष गरिकन ख्रिस्ट येशूको रगत हाम्रो प्रत्येक बोलीमा, हिसाब भनेको चाहिँ हाम्रो आजको के रहेछ? जिब्रो। नत्र भए प्रकाश 12 अध्याय पल्टाउनुहोस् त, 11 पढ्नुहोस् त। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा के द्वारा? अनि आफ्नै गवाहीको वचनद्वारा, आफ्नै बोलीको वचनद्वारा जिते। जिते। कसलाई जिते भनेको छ? माथि पढ्नु हो भने दुष्टलाई जिते भनेको छ। आमेन। दुष्टको सबै शक्तिलाई जित्ने बाइबलमा दुईटै मात्रै हतियार दिएको छ, एउटा थुमाको रगत, एउटा तपाईँ र मेरो बोली वचन। प्रस्थान 12 अध्यायमा थुमाको रगत के को पत्ता? हिसाबको पत्ता। लेवी 17 को 11 मा जीवन केमा हुन्छ अरे? रगतमा हुन्छ। हितोपदेश 18 को 20 र 21 अनुसार मृत्यु र जीवनको शक्ति केमा हुन्छ अरे? जिब्रोमा हुन्छ अरे। अब प्रकाश 12 को 11 पद अनुसार के भन्दैछ भने दुष्टलाई उनीहरूले दुईटै कुराले मात्रै जिते, एउटा डान्स, एउटा गीत हो। अन्त आज त चर्च त खालि नाच्नु र गाउनु मात्रै पछि छ त हो। अन्त दुष्टको अन्तिम लडाइँ चाहिँ ईसाईहरूले कति नाच्यो, टेलिभिजन युट्युब च्यानलमा तपाईँको कति लाइक र कमेन्ट्स आयो, त्यसले हामीले दुष्टलाई जित्दैनौँ। डान्स गरेर दुष्ट हार्दैन, गिटार बच्चा राभुत जस्तै कपाल हल्लाउँदैमा दुष्ट हार्दैन, कविता प्रतियोगिता गरेर दुष्ट हार्दैन। त्यस्तोसँग दुष्टलाई मतलबै छैन। जसले ख्रिस्टको रगतको कुरा गर्न थाल्छ नि दुष्ट त्योसँग डराउँछ। बोलीले ख्रिस्टको रगतको कुरा गर्न थाल्छ नि दुष्ट डराउँछ, किनकि त्यसको हार चाहिँ त्यसैमा छ भने बाइबलले भन्छ। नृत्य गर्ने चर्चसँग दुष्ट डराउँदैन। या यिनीहरू नाच्ने त हो, यिनीहरू गाउने मात्रै त, गर्न सक्ने केही होइन हजुर। तर रगतको चर्चा, रगतको कन्फेसन र रगतको कन्जम्सन, रगत पिउने विश्वासीसँग दुष्ट डराउन सुरु गर्छ। दुष्ट त्यसले मात्रै हाल्छ। त्यही भएर निस्तार चाड मित्रहरू, थुमाको रगत